हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली आरु पाक्या घङ्गारु पाक्या कठै जन्म्या थली सुर्ताले परानी खान्छ आशिष दिए भले केलडी पातमा फाँडो खाए कि झलमली मन बुझाउने तुयै मेरो हुक्का चिलिम नले आल्पो खरा किमु पाक्या गोफला बनका कति बखान गरी सुनाऊ इन कुरा मनका घोगाले चोरबालो खेत्यो काँकडा छ्या लाग्या आजन्म परदेशी हुनु के कर म बमाग्या केही मेरी मन के सोचाइ केही जिन्दगी भोगाई साहित्य ज्ञान गङ्गा जसो जति लेख्यो थोकाई केही पनि सुधार गरी यति गद्द सक्या जिन्दगीका कोठ्याबाट पाइला साध्द सक्या देश विदेश छाडी गाउँमै फर्की जान सक्या जौकोदो फापर सिन्नो पकाई खान सक्या बाँझो जमिन हलो जोती बाउसो खण्ड सक्या सोधे सकी मेरी कमाई यही हो भन्न सक्या हलबल्ल बाकरासँग भैँसा पाल्न सक्या घिउ तताई कण्ड र छाँच थैला हाल्न सक्या चालचलन रीतिरिवाज आफ्नै मान्न सक्या अर्ती पूर्ति बाउ बजेकी सबै जान्न सक्या गाउँघोगा जातरा पिसी बसेर खान पाया गोरा दसैँ दुत्या मेला गाउँ घरै झन पाया मौका पिलासँग साथ गाउँ घर रन पाया खणी खानाइ बाँझो जमिन चद्दाकी बन पाया रायो चोतो आलु प्याज आफ्नै बारीको आफ्नै खेत लगाएको तेल भया तोरीको अर्ग्यानिक सागपात हौ गोबर पर्सो हाली आफ्नै कमाई आफ्नै बारी आफै नौकर माले कुलत्रे खराब बानी सबै छाड्न सक्या आफ्नो घर गाउँ समाज सँगै बाध्य सक्या सुन्तला नास्पाती आरु ओखड लाउन सक्या अङ्गुर कागती केला उब्जा हुन सक्या तिलभु मेरो भट्ट मास चना लगाइसक्या हराएकी मनकी शक्ति इसै जगाइसक्या सन्तुष्टि मनमा हुन्थे शरीर हिष्टपुष्ट सोचब देल्या फाइदा हुने हो एकमुष्ट सोचब देल्या फाइदा हुने हो एकमुष्ट। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीको रचना पढ्बर आजको कार्यक्रमको दारू गाड्या कति निका शब्द आखर लेख्दा त्यो आरु पाक्या घङ्गारु पाक्या कठै जन्मे थली सुर्ताले परनी खान्छ आशिष दिए भले 7 समुद्र पारी परदेश भूमिमी गइबर पसिना बगाइबर काम अद्दु पढैया कति आपत हुने हो, कति सोचिनु हुनु हो आफ्नो जन्मेको ठाउँ आफ्ना घरका मौ कबिला रे पछाडि सोच्चा हुनाहुन् यति मेहनत यदि हामीले आफ्ना घर आफ्ना देशमी रे आफ्ना गाउँ समाजमा आफ्ना इष्ट मित्रसँग बसपर आफ्नै चाड पर्व मनाइबर अद्द सक्यौँ भने पछाडि कति निको हुने थियो। त्यही झलक यो गीतमी थियो। देउडा साहित्य रतन केशव मडैजीलाई बहुत बहुत धन्यवाद छ। 7 समुद्र पारी छन् अहिले युएई अजमान शहरमी रे उही बटे हुक्का चिलिमलाई लेख राख्दान आफ्ना साहित्यिक कोसेली मौ परिवार एटपुर कञ्चनपुर बसान सुर्नाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई खुबै निका शब्द आकर रे खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ।
देउडा साहित्य रतन केशव पाण्डेय आँसुजीको एक रचना छ। देउडिया लगै हुन्, देउडा लगै खेल्ला हुन्, देउडाका चर्चित रे सुदूरपश्चिमका नाउँ चलेका देउडिया लगै हुन्। सुनेकी कुरडी शीर्षक राखपरेका आज रचना लेखिरहेछ भाग्येश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडेलधुरा बठे। के लेखा रहेछ? तिरेता कालकी बात कैकेयीका साथ पहुँची गई मन्थरा दासी सुन रान्यो बात। केही पढेन कठै लाडी तेर्छाउ नका हात रामज्यूलाई गादी दिने राजा कि छ बात। राम राजा भएपछि तेरो छाउनु दास वरदान आँचल छाउनी छनै तेरा पास। जाछाउनी राजाका पास वरदान के आश मागिल्या बोल्याका बाच्य गद्दाइन निराश। केकै रानी निसी गइछ दशरथका पास दिय राजा वरदान दिय म छ निचा आश। क्यामा गिचाइ मेरी प्यारी के हो कुरा खास क्या भयो रानी के कम्ती क्या छ मेरी पास। 2 वरदान दिय मेरा साइबाच्य बोलेका रामवन बास भरत राजा हृदय खोलेका। रानी की कुरली सुनी राजा भ्या अचेत कर्ला गिग्यो बोली रहेथ्या वरदान नदी त। हाइराम भणी राजा पढ्या शोक पहुँची गया जगका माली महतारीका कोख। सत्कर्मको बाटो पाया मैले त भाग्यले म इजु वनवास जानाऊ बबाकी आज्ञाले। राम साथ लक्ष्मण साथ सीता पन साथ बटिग्या वनवास जान राज्य भएका हात। भरत ममाका घर शत्रुघ्नका साथ आइपुग्या अयोध्या कोट सुनि इसी बात। धन्य कि मयडी मेरी क्या हो इसी बात तुयै रही तुयै खाए म त दाइका साथ। लाइहेल्यो गेरुवा झेउटा रामसी तारे लछि अयोध्याकी जनता लागि राम सीताका पछि। पहुँची गया भरत भौल्या रामज्यूका पास हेट दादा अयोध्यामा मै त मरो दास। बबाकी आज्ञा हो भौल्या वनवास जाने हौ 14 साल बनै बसी फिर घर आउने हौ। जा भौल्या अयोध्या कोट राजकाज चलाए कैकेयी महतारीक भई वचन जनलाए। गोडाका खराउ माग्यो राज्य चलाउन कि श्रीरामले आज्ञा दियो आज्ञा निभाउन कि। अयोध्याका नर नारी सबै फिर घर मैगद्या हो आज्ञा पुरी जिद्द जन गर। रुना रुनाई नर नारी अयोध्या फिर्यान सीताजी भौल्याका साथ राम बन छिर्यान। 1 दिन 2 दिन गरी 14 वर्ष बिती रामज्यू अयोध्या आया रावणलाई जिते। बाटामै बसेका देख्यो अयोध्याका जन क्याइ भइन आज्ञा पुरी दुख्यो कि त मन। नर नारी घर जा भणी आज्ञा भइथे ताकि नै त नर नै नारी हौ हाम त रया बाँकी। श्रीराम बोलना भया तमले दुःख खाया कलीका बखत आब तमी नेता भया। तन लेहो बर पाएको कली बखतमा इनरी राजनीति भयो तबै जगतमा। किम्बदन्ती सुनेको हुँ शब्द टुटा फुटा राजनेता कोही पन आथे जम्मै झुटाइ झुटा राजनेता कोही पन आथे जम्मै झुटाइ झुटा। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीको रचना भाग्येश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडेलधुरा बठे। सुनेकी कुरडी शीर्षक राखपर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीलाई खुबै निका शब्द आखर र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। भाइ न गोरा किलाई एक धोती किन्लो भन्थ्यौँ रे मेरा बुढा त बनबासा नाका खुलेले किन्ला रे पखबन भन्नाहान। कब्ब खुल्ले हो बनबासा जना बिजाइ कुच्चालाई किन्न आएछन्। तेरी मौकालाई ठस्का न त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहेछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमे
गोरा तिजकी कति निकी निकी धोती आइरहेछन्, राति गुलाबी हरियो नीली जसा खोज्यो उषा। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। हुक्का चिलिमकासँग तम्छौ र तमसँगै छु म ओम प्रकाश ओझा। हुक्का चिलिम 2065 सालबाट सुरु भएको रेडियो कार्यक्रम हो। 12 वर्षसम्म लगातार चलबर आएको सुदूरपश्चिमको रेडियो इतिहासमै एक मात्रै कार्यक्रम हो। तमलगै भाग लिइसकन्छ, हिस्सा लिइसकन्छ। हुक्का चिलिमलाई रेडियो महाकाली सँगसँगै सुदूरपश्चिमका 4 और रेडियो स्टेसनबाट लगै सुन्न सकिन्छ। रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुलाबाट यिन सबै रेडियो स्टेसनको अनलाइन रेडियोबाट लगै संसारभरि सुन्न सकिन्छ। युट्युबमै गयो भने कहिले कार्यक्रम दोस्रा तेस्रा सुन्न सकिने व्यवस्था लगै छ। वीरेन्द्र भट्टराईजीको एक रचना छ, परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडेलधुरा बठे लेखराइ छ। दुःखै छन् पहाड शीर्षकमी झ्याउर्या छन्दको रचना रहेछ। के लेख्या रहेछ? टन्न छन् लादा चर्या दाबा गोरु कि हकल बिन्नरी भैँसी बजाउनी घाँडो रनबन पातल सुकी ग्यो जिउ नै दुध घिउ नै हुनी पारा छाई हाणन्छ लाती दुना कि गया गोठामा माली गाई मनमी डर हुने बाघ कि जनी बादल गर्जन्छ मुसल धार्या पानीका साटा मेघजी बर्सन्छ कालीको छालो तै पछा पालो सुसाउने सेतिलै गडाइनी नेलु भइगयो आब धानको खेतीलै दुई थाली ठिक्क खाइनो झिक्क भातो घाँस माणले शेरीका जिउला लागन्या कुलो बगायो बाडले आमाको अचार बाल्टिनो हाली टाङ्याको भाडैनो खन्ना कि कुलो कस्या जाउँ आब चस्किन्छ ढाडैनो झेउडीका गाँठा घाँसका आँठा गोरुलाई हाल्ला कि चिद्दुई छ झोरो इन्काली रात उज्यालो बाल्ला कि हँसिलो मुख काटाइ छन् दुःख मेलापात अरिबर कस्या ल्याउँ पानीको फोलो नौला है भरभर गाउँल्या बानी धिनाली पानी खाना कि बाहाड आछिन विकास सबै चिजको दुःखै छन् पहाड नै बाटो घाटो नै चल्या गाडी नै स्वास्थ्य सुविधा नै खान्या पानी नै लाइट बत्ती मन भयो दुविधा सागपात टन्नै फलफुल अन्नै भाउ पाया बजार बसेर घरै बाकरा चराई नोट हुन्थ्या हजार विकास छाँटो रोज्याले बाटो अनेकौं प्रकारो पहाडै स्वर्ग होइजान्थ्यो पुइत ध्यान गया सरकारो पहाडै स्वर्ग होइजान्थ्यो पुइत ध्यान गया सरकारो। वीरेन्द्र भट्टराईजीको रचना दुःखै छन् पहाड शीर्षकमी परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडेलधुरा बठै लेखराइ थियो। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गर्दै आफ्नाले बहुत बहुत धन्यवाद छ। आउनै रौला सम्झना कि श्रोता सङ्गी माझ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार देउडा गायक टेक बहादुर खत्री अविरलजीको रचना छ। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र अचेल आफ्नै घर जोशी गाउँका क्वारेन्टाइनमै छौँ भनी लेखराइ छ। इसी भइगए सारफुर सदा इसी भए हरकत आउन पाइन हुक्क माझ
बेला कि बर्कत ढिलाइ पाक्या काला काफल ढिलाइ पाकी मेल आइगयौं रङ्गिली साँझ हुक्का भाडी खेल जन्मा नयाँ रिसाइ गयो चिली मकी थली ओमगो रोकी आशीर्वाद सबकी भला भली ढोक्स लामो चिलिम थली दर्जा पुगाइकन हियाको हुक्काइमा बास डुल्ने भयो मन ढकमक्क फुलेकी कोठै हुक्काकी फुलभाडी आज भोल आउन पाइन चिली मकी घाडी सबै कन सम्झेकै छु लाख कि लाख बत्ती हिया भरि सजाया छु घडीका पल जति फलफुली ढकमक्क होइराउ चिलिम भाडी सुगन्ध संसार फैलाउ हुक्का कठै लाडी भुरभुर आगो भुराइ जान्थ्यो बाडुले घिटघिट हुक्काकी सुनौली साँझ याद आउने छिटछिट चिलिमकी उडने रोल पुग्ला जम्म जम्म अग्रज बन्धुकी माया हिया भरि टम्म एक छाउनो झडिग्यो भने जन्माण्या घोल है लटपटियो इथा उथा हुक्काकी कोल है हुक्काकी 8-5 आउया हिया जल्ली रहन्छ नै हात कलम लागि नै परानी सन्छ नै हाँगी बतास लागि नै झाडी सोत्तर नै मैले खबर दिया नै चिट्ठी पत्तर इसी त नाइ होली मान्थ्यौं मौसर आग लागि शून्य श्रोता आश्रय ग्या हुन् कलेजी भाग राखी सुल्पा आगो निमन लाग्यो सिउँ सापी धुन तक चिलिम चढी रिसाइ गए हो 6 महिना हुन् तक साउनका सिमसिम्या पानी कुइडाले ढाक्या हो सर्कत बादल लाग्थ्यो यही मन क्या लाग्यो झलना मनैमा रैग्या हेर्या धेकी यैन सर्कनी कलम कि मसी लेख्या लेखी यैन सिमसार चरने चढी माल उडी बाइजा म खबर चिलिममा दिनौ गला बादी लैजा मेरी रैबार सुनाइदिए चिलिमकी सभामा बिरङ्गी मन भयो भने सवालका जवाफमा आइजाऊ पन पहिले जसी जङजङ्गी जाँगर लेखी जाऊ सरसर लाडी गीतका आँखा र लेख्दै रौला मनका कुरा चिलिमका पन्नामी सम्झिरया साथीसँगी दिनबार गन्नामी सबै कन भला भली हुक्का रङ्गी साँझ आउनै रौला सम्झना कि श्रोता सङ्गी माझ आउनै रौला सम्झना कि श्रोता सङ्गी माझ वरिष्ठ देउडा साहित्यकार देउडा गायक टेक बहादुर खत्रीय बिरलजीको रचना थियो आउनै रौला सम्झना कि श्रोता सङ्गी माझ शीर्षकमै अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडलदुरा बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार टेक बहादुर खत्री अबिरलजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिए आफ्नाले। कलम रुन्चे शीर्षकमै वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीको रचना छ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथालो महाराष्ट्र पुना भारत मिसन रेवै बठै लेखिरहेछ। जैबेला कलममा रुन्चे कागज दोष नै जैबेला लेख्दा के सोच्छौ नाडीमा जोस नै जैबेला कलम उजा कागज भिज्जो नै देश के दुर्दशा सोच्छौ यो चित्त बुझ्जो नै जैठौ र शिक्षाको खाँचो अज्ञानी जान्नु नै सत्यको किनमोल हुन्छ समाज मान्नु नै जैदेश कानुन खोज्जौ न्यायले मान्नु नै जैदेश माटीको भाग कहाँ मेरो जान्नु नै जैफुल सुगन्ध नै थी उहाँ मौरी रास नै जैठौ र निर्दोष मद्दा उहाँ न्याय आशा नै जैगडा भ्रष्टकी खेती उही गडा अन्न नै जैदेश लोपको सत्ता दोषी कि दण्ड नै जैठौ र आसक्ति हुन्छे उहाँ चेली हाँसी नै जैवन खण्डर हुन्छ उहाँ न्याउली बासी नै जैघर मतारी रुन्छे सौभाग्य बास नै नन्दिना बिलाप गद्य उब्यान्द आशा नै जानारी खेलौना हुन्छे ममताको छाया नै जहाँ धरती बिलाप गच्छे सतीको माया नै
जैठौ र शोषण चेली संस्कृति हुने नै, जहाँ हुन्छ इजाको मोल सभ्यता रहने नै, जहाँ देह व्यापार हुन्छ ममताको काख नै, जहाँ बौस्या उन्मत्त हुन्छ निकर्चा नाक नै, जहाँ हुन्छ सत्ता की लडाई वहाँ सभा जुट्टी नै, जहाँ बग्दी रक्त की गाडा पापले छुट्टी नै, जयगढा गोडमेलो छाड्यो हम भन्नाउ वर्ष नै, जय घर मतारी रुन्छे नन्दिना हर्ष नै, जैठौ र अनिति हुन्छे सत्सुख हौस नै, जय बेला लजाउँछे लाज उही बेला आउँछ नै, जैठौ र मनपढी हुन्छे भलकी आशा नै, जय देश दलाल बस्दा गरिब गास नै, जय देश कानुन बिग्दो जनता की माग नै, जैठौ र गरिब मद्दा न्यायको काख नै, जय देश गुलामी नेता जनतामा जोश नै, जय देश सत्ताको सौदा कानुन दोष नै, जय देश सत्ताको सौदा कानुन दोष नै। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले कलम रुन्छे शीर्षकमा लेखी पठाएको रचना थियो। जेबल कट्या बिसौना सोराळ बैतडीको जरमथलो महाराष्ट्र पुना भारत बठे लेखिदियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिए आफ्नाले। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना छ। मेलौली नगरपालिका 2 दुर्गा स्थान स्याडी पुजारा गाउँ बैतडी बठे हुक्का चिलिमलाई सम्झिरहेछ। लागिग्यो बरिखा मास शीर्षकमे लागिग्यो बरिखा मास महिना लाग्यो साउन, काहीँ पाक्द्या चामलका माणा कोही पकाउन लाउन, लाइखेती पशु न पसी मृग लाग्यो आउन, कोही खण्ड कौश्याका जडा बनाउन कि दाउन, मन्दिर फुलपाती चढ्या इसाई महिना मास, रोप्या खेतलाई नेल्ला होइग्या पलुई गयो घाँस, कुइडाले अन्यारी पट्ट हरिया डाँडा काँडा, भरि क्या भित्र आजी चुया निका भाँडा, स्यापकी डाकी डर उसी चिमटा बाटाकी, बनबेत बनारीलाई डर हुने काँठाकी, बासिग्या दुलाका भ्याग्ता टुर्र टुर्र गरी, नै थाक्दो सर्कको पानी बर्सिन लाग्यो झरी, बजिजा किनकिन्या घाँडा भैँसो लिक्का खर्क, थाकिजा बर्सन्या पानी उगल्डिजा सर्क, च्याउ फुट्या बनरे पाखा छोया फुट्या खोला, वर्षा ऋतु यही धरतीको फेर्न लाग्यो चोला, गडा तिम्ला खोला खन्यौ पाकी होइग्या लाल, रनबन चरन्या भैँसी पानी खाइजा खाल, कालो मैना काली रात नैसर्क जुन लागि, चौमस्या बर्खाकी झडी प्रकृति रुन लागि, मलहाली झिझिर काणी खेतमा हर्यालो, कोही हुन्न गोरुका ग्वाला कोही मृग पर्यालो, लेक लाग्यो कण्ठ्या कुइडो गाडा गङ्गा छल्की, हरियाली बन बेत टल कग्या टल्की, बाघभा लुकी डर उसी गोरचराउन्या डाँडा, रनबन्ना गोठाला दाइका बजा भैँसी घाँडा, काहीँ अगाई काहीँ बगाई गरी बरी खाका देउले, बसे ब्यालो सुखा दुखा गोरचराउने नेउले, चलन हराउन लाग्या पुराना दिनका, आलु किन्न भारतका कपडा चिनका, नैरया पुराना देउला नैसा गुण फाग, भाषा संस्कृतिका बोट लगाई हालिया आग, हुड्क्यौ लिका बडा नाइर्या भैनका गीत नाइर्या, पुराना चलन नाइर्या पुर्खाका रीत नाइर्या, पुराना चलन नाइर्या पुर्खाका रीत नाइर्या। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना मेलौली नगरपालिका 2 दुर्गा स्थान स्याडी पुजारा गाउँ बैतडी बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई। लागिग्यो बरिखा मास शीर्षकको खुबै निको रचना रे रुबस शब्द आखर्कीलाई बहुत बहुत धन्यवाद छ। बजार जाइबर को सामान कही दोकान पाइने हो, कसो मोल भाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ बडे।
महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना सस्ता बढ्या सस्ता, बढिया खालका बढेले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए। न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो, हेर्यो, मन पढे किन्यो, नपढेर नि दियो। यो व्यापारिक बडाउलो थियो। अब समय थोकथोकै छ, जम्मा 6 मिनट मात्रै बाँकी छ। रचना सुन्नाऊ। रमेश भण्डारीजीले दुःख लाग्यो दुई आँखर लेखु मन की बात शीर्षक में मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेख्या रहेछ। गाडदेव ठगु र बाबा केदार हात जोड्या, सबै किलाई रक्षा अर्या, बामुन चौपल्या। दाइन भे 33 कोटी, दाइन भे देवगड्या, दाइन भे गडमेश्वर धुरा, तम्रा शरण पढ्या। महादेव रे भगवती थली, ग्वाल्ले कको छाया, काली बठै तोलीसम्म, दिनाइ रया माया। उइमाटी मतारी भूमि, 9 जिल्ला सुदूर, रक्षा अर्या देव देवताउ, संसारै मोलोका। घुमी रिटी आउन पड्या, आफ्नी जन्मे ठाउँ र, दुई कुरा मनका लेखौ, लागिरहन्छे हौस। गाडदेव पुर्खाकी डल्ली, 10 पल्याका गाउँमा, सबै किलाई रक्षा अर्या, मेरा जन्मे ठाउँमा। पुरै गाउँ रक्षाकी काख, गाडदेवका थानले, देउदे बता खुसी भइर्या, पुर्खाका मानले। केही अर्ती पुर्खानकी थिए, पितरनकी बोली, दुई कुरा हुक्कामा लेख्दौ, बन्द मुख खोली। गाउँभरिमा मन्दिर भौत, देवदेवताका थान, 10 पल्याको मानसम्मान, गाडदेवको सान। माथितिर ग्वाल्ले बन, खोलाइने मन्दिर, एकतिर पर्जाल काँठा, झुकाइएका शिर। सब देउता बसेका हुन्थ्या, खली पञ्जनीमा, एक देउता हराया जसो, सबै सङ्गतिमा। छनै छन् देवता बाँच्या, मिलिरहन्छे माया, 5 साल होइ गया थोडा, धरती पढी छाया। छनै त्यहाँ गाडदेवका धामी, हुन्थ्यो मन शान्ति, देउता बोल्या जसो हुन्थ्यो, धामीका आँगन्ती। गाडदेव हराया जसो, दुख्यो सबको मन, क्याइरी सानो गाडदेव क्याको, कि भयो छ कम। जिउनामा ल्याइहाल देउता, मैले डाको लाया, यो मेरो विचारा सबै, हियामा भिजाया। जैमा हो देवता आउने, उइकी छ कि गल्ती, जैले देउता खोज्जु पड्या, हाम्रै छ कि गल्ती। गल्ती ब्या सुधारी हाल्लौँ, दिनु ब्या दिइहाल्लौँ, हराइएको देउता खोज्जाऊ, धर्मतिर लाग्गाऊ। उठी जा पञ्चभाइ सबै, सुधारी हाल मती, छाड राजनीतिका काम, धर्मतिर बसी। हराई मतारी खोज्जाऊ, तिताबै गवाज, सुनिदिए मतारी माटी, छौना कि आवाज। कसैले ख्यालैन अर्या, हराया देउता कि, आउने हो कि आफै देउता, तसेरी पाउला कि। दुया खर मनै बठे, कोही गुणी देला कि, रक्षा अर्या देवी देउताउ, दुख पड्डे बेला कि। दुया खर यही हो कामा, मैले लै लेखदिया, सुन्या जति गल्ती भया, जिन्दु खाया हि या। रक्षा गरे गाडदेव बाबा, दिनाइ रया साथ, दुख लाग्यो दुई आँखर लेख्या मन की बात, दुख लाग्यो दुई आँखर, लेख्या मन की बात। रमेश भण्डारीजीको रचना थियो। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे दुख लाग्यो दुई आँखर लेखौँ मन की बात शीर्षक में लेखिरहेको थियो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेली पठाएबाट सहयोग गरिदिए आफ्नाले बहुत बहुत धन्यवाद छ। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको एक रचना छ। पाटन नगरपालिका सकार एक सुन्दर भूमि डैसिली बैतडीका मित्र अच्याल एसियन सिटी दोहा कतारमी छन् रे लेखराइ छ। लेख्दा लेख्दै भन्ना के विधि हुन पस्यो, जुग हो कि मान्छे प हुन् कि अनकसो हुन लाग्यो। गीत रेडियो समाचार भएन अखबारमा,
तीजका गीतमे पन गाया छ ठाउँ ठाउँमा। पीडित होइगे नर नारी लकडाउनले वाक्क, अस्पताल बाटाघाटा पानी नपाए प्वाक्क। न कोही पैसा पालन अद्ध घर क्वारेन्टिन, परदेश है फर्के पछा सुसाई घर जान। होस्पा मैले अध्य भया बसी क्वारेन्टाइन, केही हुने त्यो उबवृद्धि बिलाउँथ्यो टाइम। कोरोना बुझिकन सबले वास्तालय राखेन, आग जने सल्कन पस्यो मन्स्याउला रहेन। पड्डा त पढेका ज्वानौँ धेक सुनेका सबै, पालना नियमको नाइप कोरोना फैल्यो त भए। घरतिर आइबर सबै टाढाइ बस्तिया, कोरोना शीतल हुन्थ्यो भण्याको माड्दिया। सबैले नियममा बस अल्साई बोकी आया, वृद्ध बालक बिमारीले बर्ती दुःख पाया। सम्झाया दुःख मान्ना अब्ज सिया भाग्य, निको भने निको अर्या दोषमा तरै जाग्या। होसफाम सबैले अर्या माथो घुमाइदिया, कोरोना सकिने भागी सेलो हुन्थ्यो हिया, कोरोना सकिने भागी सेलो हुन्थ्यो हिया। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना थियो। एसियन पतारबटे हुक्का चिलिमलाई यो कोसेली सम्झिरहेको थियो पाटन बैतडीका मित्र। बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिए आफ्नाले। समयले सकियो, बिदाबारी माग्दु पड्डे लगे भयो। आज लगै हुक्का चिलिमलाई सुनिदिया साथ दिया बहुत बहुत धन्यवाद छ। र आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अध्याय सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। कोरोना बड्डै जान्ना छ, हर गाउँ टोलमी कोइनको एकजना मान्छे देखिन्ना छ। खासरबाट भारतबाट आउने नागरिकमी बढ्ती देखिन्ना छ। पहाडका कुना कप्चासम्म लगै पुगिरहेछ। आजसम्म 7,24,000 बढ्ती मान्छेको ज्यानले गइरहेछ। ख्याल ठट्टा जनर दिया, होसियार भइदिया, सावधानी अपनाया, सुरक्षित रहिदिया विशेष बिन्ती छ। भोला 8:05 में भेटला। उहे पहिली रेडियो खोलबर लगै बस्तिया। नमस्कार।